एउटा कोइन्सिडेन्स अथवा चाहिँ त्यस्तो तारतम्य हुन गयो जुन क्षेत्रबाट उहाँ संविधान सभाको चुनाव लडिरहनु भएको छ त्यही क्षेत्रको म एउटा भोटर हुँ। ध्वंस र हिंसा प्रवृत्त विचार र सोचहरु जति जति धेरै सिर्जना हुँदै जान्छ समाज समुदायमा विकृति र विसंगतिहरु त्यति नै धेरै देखा पर्न थाल्दछन्। मैले देखेको युद्ध यहाँनिर छ। मान्छेलाई मान्छेका रूपमा विकसित हुन दिन यदि कुनै पार्टीले ग्यारेन्टी गर्न सक्छ भने त्यो पार्टी नेपाली काङ्ग्रेस हो र त्यो कसरी गर्न सक्छ कुन दस्तावेजका आधारमा गर्न सक्छ र किन गर्न पर्छ भन्ने कुराको व्याख्याता अथवा विज्ञ भनेको नरहरी आचार्य हो। अर्को कुनै मुलुकले संविधान बनाउन लागेको भए र कस्तो संविधान बन्नुपर्छ भन्ने कुरामा विचार विमर्श गर्न चाहेको भए गर्वका साथ जुन व्यक्तिलाई हामी त्यहाँ हाम्रा प्रतिनिधिका रूपमा पठाउन सक्छौँ त्यस्तो व्यक्ति हाम्रै मुलुकको संविधान लेख्नका लागि यो क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ र यदि उहाँलाई हामीले संविधान सभामा पठाउन सकेनौँ भने हामीले हाम्रो सन्ततिमाथि खेलवाड गरेको ठहरिन्छ कि ठहरिँदैन। यसपल्टको चुनाव अरू बेलाको चुनाव जति सामान्य प्रकृतिको चुनाव होइन। त्यसमाथि पनि सभासदका रूपबाट नरहरि आचार्यजीले त खाता संविधान लेखेर संविधान सभामा बुझाएकै हो। त्यसमाथि सामान्य छलफल चलाउन सकिन्थ्यो, त्यसमा थपगड गर्न सकिन्थ्यो, एउटा प्रक्रिया एउटा प्रोसेस त अगाडि बढ्थ्यो। जब त्यो भएन र त्यो गराउने सामर्थ्य नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी नभएको कारणले गर्दाखेरि त्यसले जति जोड घटाउ माग्थ्यो त्यो उसले पुरा गर्न सकेन र संविधान बनेन। त्यो एउटा अप्रिय सत्यका रूपमा नेपाल राष्ट्रको राजनीतिक इतिहासमा सधैँभरि रहिरहने हो। तर राम्रो प्रतिफल प्राप्त गर्नका लागि गरिएका अभ्यासहरूले अलिकति लामो संक्रमण काल अपेक्षा गर्दछ। कुनै पनि परिवर्तन मैले देखे सुने बमोजिम या त एभोल्युसनरी प्रोसेसबाट आएको हुन्छ या रेभोल्युसनरी प्रोसेसबाट आएको हुन्छ। रेभोल्युसनरी प्रोसेसबाट आएका परिवर्तनहरूलाई संस्थागत गर्न निश्चित रूपमा केही समय लाग्छ। किनभनेदेखि ती परिवर्तनहरूसँग चाहिने र नचाहिने दुवै थरीका परिवर्तनहरू मिसिएर आएका हुन्छन्। त्यो फिल्टर गर्न सक्ने क्षमता राख्ने मानिसहरूको जमात संविधान सभामा होस् भन्ने मेरो मनको भित्री चाहना हो र मेरो जस्तो कुरामा विश्वास राख्ने हजार मानिसहरूको चाहना हो। त्यो चाहनाको प्रतिनिधित्व श्रद्धेय नरहरि आचार्यजीले गर्नुभएको छ। बटम लाइनमा नरहरि आचार्यजी बिनाको संविधान सभा अपूर्ण हुन्छ, अधुरो हुन्छ, अपुरो हुन्छ। तसर्थ म पनि आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेस प्रति आस्थावान रुख छापमा विश्वास राख्ने मानिसहरूले त उहाँलाई मतदान गर्नुहुन्छ नै। सर्वाधिक बहुमतबाट नरहरि आचार्यलाई विजयी बनाई यस क्षेत्रबाट संविधान सभामा पठाउनु नेपालको भविष्यसँग सिधै सरोकृत विषयका रूपमा हाम्रो अगाडि टड्कारो रूपले देखिएको छ र यो चुनौती सामना गर्नका लागि यी दुई शब्दहरू यहाँहरू समक्ष निवेदन गरौँ भनेर म यहाँ उपस्थित भएको हुँ।